नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म जीवन खड्का। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकार र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको समूहबीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर। विप्लव मूलधारमा आउनु सेफ ल्यान्डिङ रहेको प्रधानमन्त्री ओलीको भनाई। कोरोना महामारीको असर नेपाली अर्थतन्त्रमा। 40 वर्षपछि नेपालको आर्थिक वृद्धि दर ऋणात्मक। अर्थ मन्त्रालयले गर्दै आएको दाबी र सार्वजनिक गरेका सबै तथ्याङ्क गलत साबित। नयाँ राजनीतिक परिस्थितिबारे धारणा तय गर्न बसेको काङ्ग्रेस संसदीय दलको बैठक कुनै निष्कर्षमा पुगेन। नेकपाका सांसदहरूको भूमिकाको विश्लेषण गरेर मात्रै काङ्ग्रेसले निर्णय लिने। नेकपा दाहाल नेपाल पक्षको संसदीय दलको नेतामा पुष्पकमल दाहाल चयन। 111 जनाको हस्ताक्षर भएको भन्दै आफ्नो पक्षमा संसदीय दलमा अत्याधिक बहुमत रहेको दाबी। लोपोन्मुख राउटे जाति दाङ लगायत जिल्लाका जंगलमा फिरन्ते जीवन बिताउँदै समाजमा रूपान्तरण हुन नसके राउटे नेपालमा सुरक्षित हुन नसक्ने अवस्था रहेको भनाई। चीनद्वारा सन् 2021 को लागि रक्षा बजेटमा वृद्धि। 209 अर्ब अमेरिकी डलरको रक्षा बजेट भारतको भन्दा 3 गुणा बढी, अमेरिकाको भन्दा 1/4 कम। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा 7 दोबाटो युथ क्लबको जित। 7 दोबाटोसँग बाँसबारी क्लब 4-1 गोल अन्तरले पराजित। 25 अङ्क जोडेर 7 दोबाटो उपाधि नजिक। अब समाचार विस्तारमा। सरकार र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी भित्र 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रिय सभागृहमा शुक्रबार आयोजित हस्ताक्षर कार्यक्रममा नेपाल सरकार र विप्लव नेतृत्वको नेकपा पार्टीका वार्ता टोलीका सदस्यहरूले 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नु भएको हो। सरकार र विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टी बीच देशको राजनीतिक समस्याहरू वार्ता मार्फत समाधान खोज्ने, नेकपाले राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारले नेकपाका माथि लगाएको प्रतिबन्ध हटाई कारागारमा भएका नेता कार्यकर्ताहरूको रिहाई गर्ने सहमति भएको हो। हस्ताक्षर कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतका सरकारका मन्त्रीहरूको उपस्थिति रहेको थियो। हस्ताक्षर समारोहमा सरकारका वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्रीका विदेश सल्लाहकार भट्टराईले विगत 1 वर्षपछिको निरन्तरको प्रयासपछि वार्ता निष्कर्षमा पुगेको स्पष्ट पार्नु भएको थियो। हस्ताक्षर समारोह आयोजित राष्ट्रिय सभाहरूको कार्यक्रम कक्षमा स्वदेशी र विदेशी सञ्चारकर्मी र मन्त्री एवं नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीले खचाखच भरिएको थियो। पछिल्लो केही वर्षदेखि भूमिगत राजनीति गरिरहेको नेत्र विक्रमचन्द विप्लव समूह मूलधारको राजनीतिमा आएको छ। सरकारले सो पक्षलाई हिंसाको पथबाट मूलधारमा ल्याउनको लागि गरिरहेको प्रयास सफल भइसकै विप्लव मूलधारमा प्रवेश गरेको हो। शुक्रबारको एक कार्यक्रममा 3 बुँदे सहमतिमा हस्ताक्षर गरिसकै यो विषयले औपचारिकता पाएको हो। सहमति पत्रमा हस्ताक्षर गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र नेत्र विक्रमचन्द विप्लवले एउटै मञ्चबाट सम्बोधन समेत गर्नुभएको हो। भूमिगत राजनीति गरिरहेको नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा मूलधारको राजनीतिमा प्रवेश गरेको छ। शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै विप्लव समूह मूलधारको राजनीतिमा प्रवेश गरेको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मूलधारमा ल्याइएकाले मुलुकमा द्वन्द्वको अन्त्य भएको प्रश्न पार्नुभयो। सरकार र प्रतिबन्धित पार्टी नेकपा बीच भएको 3 बुँदे सहमति विप्लव नेतृत्वको पार्टीका लागि फोर्स ल्यान्डिङ क्र्यास ल्यान्डिङ नभएर सेफ ल्यान्डिङ भएको उहाँको भनाइ छ। उहाँले एउटा कदमबाट नेपाली जनताको मन धेरै जित्नु भएको छ। एउटै कदमबाट, यसै कदमबाट, र यो साहसिक कदम हो। जोसुकैले एउटा कार्यदिशा, एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई भोट नसक्दै फेल हुन्छन् त्यसमा। तर उहाँ त्यसमा सफलतापूर्वक यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ।
त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्दले सरकारसँग गरिएको 3 बुँदे सहमतिमा देशको सपना लुकेको बताउनुभयो। साथै उहाँले 3 बुँदे सम्झौता पालना गर्न आफूहरू प्रतिबद्ध भएको बताउनुभयो। यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, मैले राखेको थिएँ, तपाईहरूले नेतृत्व गर्नुहोस्। हामी कसैलाई पीडाएर होइन, कसैको भाग खोसेर होइन, कसैमाथि हमला गरेर होइन, हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ। हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ। त्यस्तै गरी प्रधानमन्त्री ओलीले आफूहरू अध्यक्ष बन्दा महाधिवेशनको बाटो रोज्ने र प्रधानमन्त्री बन्दा पनि निर्वाचनका माध्यमबाट बन्ने बताउनुभयो। प्रधानमन्त्री बन्दा समेत मेन हाइवेबाट सिंहदरबार प्रवेश गरेको उहाँको भनाइ छ। हामी मूल सडकबाट, मूल ढोकाबाट छिरेर फेरि सरकारमा आउँछौँ निर्वाचनको माध्यमबाट, नभन्दै 74 को निर्वाचनको माध्यमबाट, निर्वाचनको बाटोबाट, हाइवेबाट हिँडेर सिंहदरबारको मूल गेटको ढोका खोलेर हामी भित्र पस्यौँ। हाम्रो आदत के छ भने अध्यक्ष हुनु पर्यो भने महाधिवेशनमा लडेरै हुने। ब्याङ्केटमा मान्छे बोलाएर त्यहाँ म महासचिव भएँ, अध्यक्ष भएँ, त्यो तरिका हामी गर्दैन। शुक्रबार राष्ट्रिय सभा गृहमा आयोजित कार्यक्रममा करिब 2 वर्षदेखि प्रतिबन्ध लगाइएको विप्लव नेतृत्वको नेकपाको प्रतिबन्ध फुकुवा भएको औपचारिक घोषणा गरिएको थियो। यो सँगै नेपालमा घोषित रूपमा सशस्त्र तथा भूमिगत राजनीति गर्ने क्रमको अन्त्य भएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। कोरोना महामारीले पारेको असर यति बेला आर्थिक सूचकहरूमा देखिन थालेको छ। विगतमा नाकाबन्दी, भूकम्प जस्ता अवस्थामा समेत आर्थिक वृद्धि दर सकारात्मक रहेको इतिहास भए पनि हाल आएर आर्थिक वृद्धि दर ऋणात्मक बनेको हो। कोरोना कालका सुरुवाती दिनमा आर्थिक रूपमा अपनाइएका नीतिहरूका कारण वृद्धि दर थोरै हुने भए पनि सकारात्मक नै रहने अनुमान थियो। तर पछिल्लो दिनमा आर्थिक गतिविधिहरू खुम्चिएसँगै वृद्धि दर प्रभावित बन्दा अहिलेको जस्तो आर्थिक अवस्था नेपालले 40 वर्षपछि मात्र देखेको हो। कोरोना महामारीले विश्वमै नकारात्मक असर छाडिरहेका बेला सबैभन्दा ठूलो धक्का भने नेपाल र नेपाल जस्तै अर्थतन्त्र भएका मुलुकहरूलाई लागेको छ। गत वर्ष नेपालको आर्थिक वृद्धि दर 1.99% ऋणात्मक रहेको तथ्याङ्क विभागले जनाएको छ, जुन 40 वर्ष यताकै पहिलो नकारात्मक वृद्धि दर पनि हो। कोरोना संक्रमण सुरु भए लगत्तै सरकारले जारी गरेको लकडाउनकै कारण मुलुकको आर्थिक वृद्धि दर खुम्सेर 1.54% मा झरेको थियो। गत वैशाखमा मात्रै 2.27% को आर्थिक वृद्धि दर हासिल हुने आकलन तथ्याङ्क विभागको थियो। जेठबाट मुलुकको आर्थिक गतिविधि नियमित हुने प्रक्षेपण गरेकोमा असारसम्म नै लकडाउन लम्बिनाले विभागको प्रक्षेपण अनुसार प्रतिफल आउन नसकेको प्रश्न छ। यसअघि अर्थ मन्त्रालयले वृद्धि दरका सम्बन्धमा गर्दै आएका दाबी र सार्वजनिक गरेका सबै तथ्याङ्कलाई स्वयं तथ्याङ्क विभागले मिथ्याङ्कमा परिणत गरिदिएको छ। अर्थ मन्त्रालयले कोरोना महामारीकै कारण नेपालको अर्थतन्त्रले त्यति साह्रो मार खेप्नु नपरेको बताइरहँदा तथ्याङ्क विभागले भने वृद्धि दरको कहाली लाग्दो अवस्थाको चित्रण गरेको छ। 2072 सालको भूकम्प र त्यस लगत्तै छिमेकी राष्ट्र भारतले लगाएको नाकाबन्दीबाट समेत प्रभावित हुन नसकेको वृद्धि दर यसपटक भने खुम्चिएर ऋणात्मक हुने संकेत देखिएको तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2072-73 मा पनि मुलुकको आर्थिक वृद्धि दरले 0.2% भन्दा तल झर्नु परेको थिएन। नेपाल कृषि प्रधान देश भए पनि कुल ग्रास्त उत्पादनमा कृषिको योगदान घट्दो छ। यो सँगै विभिन्न महामारी र प्रकोपको असर सिधै गैर कृषि क्षेत्रले बेहोर्नु पर्नाले पनि आर्थिक वृद्धि दर प्रभावित बन्न पुगेको हो। सरकारले गत आर्थिक वर्षमा 8.5% को आर्थिक वृद्धिको लक्ष्य राखेर आर्थिक कार्यक्रम ल्याएको भए पनि चैत पछिको अवस्था फेरिँदा अर्थतन्त्रमा ठूलै असर परेको छ। तथ्याङ्क विभागको अध्ययनले कोरोनाकै कारण सबैभन्दा ठूलो मार आवास तथा भोजन सेवा र यातायात तथा भण्डारण क्षेत्रले बेहोरेको देखाएको छ। होटेल, रेस्टुरा लगायतका आवास तथा भोजन सेवामा 25.7% का दरले आर्थिक वृद्धि दर खुम्चिने अनुमान विभागले गरेको छ भने भण्डारण तथा यातायात क्षेत्रमा यो दर 13.4% मा पुग्ने देखिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषमा सदस्य रहेका
कुल 190 सदस्यमध्ये नेपाल समेत अन्य 23 राष्ट्रले कोरोना महामारीका समयमै पनि धनात्मक आर्थिक वृद्धि दर कायम गर्ने अनुमान गरिएको थियो। तर अहिले आएर ती सबै अनुमान गलत साबित भएका छन्, जसको असर चालु आर्थिक वर्षमा समेत देखिने प्रष्ट छ। आर्थिक गतिविधिमा देखिएको सुस्तताले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा समेत आर्थिक वृद्धि 4.6% खुम्चिने अनुमान अर्थविदहरूले गरेका छन् र यो अवस्था भनेको विगत 40 वर्ष यता पहिलो पटक हो र जसले मुलुकको अर्थतन्त्रलाई ऋणात्मक बनाएको छ। तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्कले मुलुकको अर्थतन्त्रको आकार भने बढेर 39 खर्ब 43 अर्ब रुपैयाँ पुगेको बताएको छ। विभागले सन् 2010-11लाई आधार बनाएर यो अध्ययन सार्वजनिक गरेको हो। गत वर्ष 38 खर्ब 59 अर्ब रुपैयाँ थियो। यसअघि 1964-65, 1974-75, 2000-2001लाई आधार वर्ष मानेर प्रतिवेदन प्रकाशित हुँदै आएको थियो। यो सँगै विभागले गत वर्षको तुलनामा प्रति व्यक्ति आम्दानी भने घटेको देखाएको छ। अहिले प्रति व्यक्ति आम्दानी $1134 छ, जबकि अघिल्लो गत वर्ष $1159 रहेको प्रति व्यक्ति आय यो वर्ष घटेर 1134 मा झरेको छ। यसरी अर्थतन्त्र कमजोर हुनुको कारणको खोजी हुनु आवश्यक छ। नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकले यस्ता खाले आर्थिक क्षति लामो समय बेहोर्न नसक्ने भएकाले यसबारे बेलैमा सोच्न आवश्यक छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। नेकपा दाहाल नेपाल पक्षले संसदीय दलको नेतामा पुष्पकमल दाहाललाई चयन गरेको छ। शुक्रबार नेकपा दाहाल नेपाल पक्षको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेतामा चयन गरेको हो। संसदीय दलको ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले दाहाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरिएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। सर्वोच्च अदालतले यो बीचको संसद विघटनसँग जोडिएका विषयहरूको बारेमा कानुनी रूपले शून्य प्रभाव भनेर भन्ने भएको हुनाले चाहिँ विधिको हिसाबले केही अधुरा पनि बाँकी रहेको भन्ने देखिएको हुनाले आज दल नेता चयन गर्ने काम पनि सर्वसम्मतिले दल नेता चयन गर्ने काम पनि हामीले गरेका छौँ र अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई दल नेता चयन गर्ने काम पनि भएको छ। वरिष्ठ नेता झलनाथ खनालले फागुन 19 गते संसदीय दलका 25% सदस्यले हस्ताक्षर गरी बैठक बोलाउन माग गरे बमोजिम शुक्रबार बैठक बसी दाहाललाई नेता चयन गरिएको बताउनुभयो। संसदीय दलको बैठकमा 111 जना सांसदहरूको हस्ताक्षर भएको भन्दै आफ्नो पक्षमा संसदीय दलमा अत्याधिक बहुमत रहेको दावी पनि गर्नुभयो। संसदीय दलको बैठकले फागुन 18 गते ताप्लेजुङमा भएको आगलागीको घटनामा पीडितहरूको उद्धार र राहतको माग समेत गरेको छ। यसैगरी शुक्रबार नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शान्तिपूर्ण बाटोमा लाग्न गरेको निर्णयलाई बैठकले स्वागत गरेको छ। पछिल्लो राजनीतिक परिस्थितिबारे धारणा तय गर्न बसेको नेपाली कांग्रेस संसदीय दलको बैठक पर्खा र हेरेकै दुविधामा अल्मलिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको संसदीय दल बैठक समसामयिक राजनैतिक विषयमा छलफल भए पनि निष्कर्षमा भने पुग्न सकेन। बिहीबार बसेको पदाधिकारी बैठकले संसदीय दलको बैठक पनि सांसदहरूको धारणाको आधारमा निष्कर्षमा पुग्ने निर्णय गरेको थियो। तर शुक्रबार बसेको संसदीय दलमा 29 जना सांसदहरूले धारणा राखेको भए पनि राजनीतिक विषयमा लिने निर्णयबारे भने दल निष्कर्षमा पुग्न सकेन। आगामी आइतबारको प्रतिनिधि सभा बैठकमा नेकपाका सांसदहरूको भूमिकाको विश्लेषण गरेर मात्रै कांग्रेसले निर्णय गर्ने भएको छ। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रमुख सचेतक बालकृष्ण खाँडले कांग्रेसले उचित समयमा उचित निर्णय लिने बताउनुभयो। संवेदनशील विचारहरू प्रस्तुत गर्नुभएको छ, त्यसलाई चाहिँ हाम्रो संसदीय दल र पार्टीले बडो गम्भीरतापूर्वक लिनेछ र मान्यजीहरूले व्यक्त गर्नुभएका सुझाव सल्लाह धारणा र प्रस्तुतिलाई ध्यानमा राखेर यस सम्बन्धमा नेपाली कांग्रेसले उचित समयमा उचित निर्णय गर्छ भन्ने नै चाहिँ हाम्रो ठहर छ।
बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले संविधानवाद र लोकतन्त्रको विजय भएको निष्कर्ष निकालेको छ। त्यसैगरी कोभिड-19 को खोप सबैलाई दिलाउने गरी बन्दोबस्त मिलाउन र कोभिडको समयदेखि बन्द भएका सीमा नाकाहरू स्वास्थ्य सतर्कताको मापदण्ड अपनाएर अविलम्ब सञ्चालनमा ल्याउन सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। सरकारमा जाने वा नजाने निष्कर्षमा पुग्नु हतारो हुने निष्कर्ष निस्केको कांग्रेसले जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीयको विरोधका बीच रूपन्देहीको मोतीपुरमा औद्योगिक क्षेत्र शिलान्यास गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले सुरक्षा घेरामा औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको हो। स्थानीयको ज्ञापन पत्र अवरोध गर्ने चेतावनी र वैकल्पिक व्यवस्थाको मागलाई पन्छाएर अर्थमन्त्री पौडेलले शिलान्यास गर्दा कोरिडोर क्षेत्रमा झडपको अवस्था सिर्जना भएको थियो। अर्थमन्त्री विष्णु पौडेलले औद्योगिक क्षेत्र शिलान्यासका लागि शुक्रबार कार्यक्रम स्थल पुग्नु अघि नै स्थानीयहरूको ठूलो भिड लागेको थियो, जहाँ स्थानीयले वैकल्पिक व्यवस्था बिना हटाउन लागेकोमा आक्रोश पोखेका थिए। नेता हामीलाई चाहिएन, नारद मुनि नेता हामीलाई चाहिएन। स्थानीयको भिडलाई छिचोल्दै अर्थमन्त्री पौडेलले मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासका लागि अघि बढ्नुभयो। बाक्लो सुरक्षाकर्मीको माझ शिलान्यास स्थल पुग्नुभएका अर्थमन्त्री पौडेल सवार गाडीमाथि स्थानीयले ढुङ्गा समेत प्रहार गरेका थिए। सुरक्षा घेराबीच अर्थमन्त्री पौडेल र उद्योग मन्त्री लेखराज भट्टले मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभयो। शिलान्यास पछिको समारोहमा नाराबाजीका बीच मन्त्री भट्टले सम्बोधन गरे पनि अर्थमन्त्री पौडेलले पूरा बोल्न समेत पाउनु भएन। आक्रोशित स्थानीयले मञ्चमा ढुङ्गा प्रहार गर्दै बिजुलीको लाइन काटिदिए। त्यसपछि अर्थमन्त्री पौडेलले सम्बोधन बीचमै रोकेर निस्किनुभयो। कार्यक्रम सकिए लगत्तै स्थानीयले शिलान्यास स्तम्भ तोडफोड गरेका छन्। आफूहरूले जोतभोग गरेको जग्गा औद्योगिक क्षेत्रको नाममा गएको भन्दै मोतीपुर क्षेत्रका स्थानीयवासी आक्रोशित भएका हुन्। यत्र तिलोत्तममा चाहिँ नगर बुटोल नगरपालिका छैन। यत्र नगरपालिका अहिले चाहिँ मैले बिहान समाचारमा सुनेको यो चाहिँ एकदम ठुलो सिटी बनाउने भन्ने चाहिँ एकदम महानगरपालिका बनाउने भन्ने योजना छ। त्यहाँभित्रको एउटा सानो जग्गा छ। यहाँ त चाहिँ एकदम ठुलो औद्योगिक भन्दा पनि चाहिँ पर्यटकीय औद्योगिक क्षेत्र राख्दा ठिक हुन्छ। यो प्रदूषणयुक्त यस्तो जनसङ्ख्या भएको ठाउँमा राख्न हुँदैन भनेर म पटक हरेक मिडियामा भनेको छु। किसानहरूले चाहिँ आफ्नो निर्वाह गरिरहेको अवस्थामा किसानहरूलाई चाहिँ सोध्दै नसोधिकन एकाएक 2072 सालमा चाहिँ नेपाल सरकारले चाहिँ औद्योगिक बालाजुको नाममा चाहिँ लाल पूजा निकालेको छ। त्यो पछि मात्रै थाहा भयो। त्यसपछि किसानहरू पटक यो जोतभोगको आधारमा हामीले यो जग्गा पाउनुपर्छ, हाम्रो बस्ती उस्ती गर्न हुँदैन भन्ने कुरा आवाज उठाउँदै आएका छन्। झडपमा 10 जना स्थानीय, 1 जना सशस्त्र प्रहरी र 1 जना जनपद प्रहरी समेत घाइते भएको बताइएको छ। अर्थमन्त्री पौडेलले पत्रकार सम्मेलन गरी विकास विरोधीहरूले पर्दा पछाडिबाट स्थानीयलाई उचालेको आरोप लगाउनु भएको थियो। पर्दा पछाडिका मानिसहरू जसले आज यो चाहिँ विकासको अभियानको विरुद्धमा आफूलाई खडा गरेका छन्, तिनीहरूलाई सतहमा आउनका लागि तपाईहरु जस्ता मिडियाकर्मीहरूले चिन्ने गरिकन, आम जनताले चिन्ने गरिकन सतहमा आउनका लागि म आह्वान गर्छु। जहाँसम्म केही नागरिकहरूमा, केही मानिसहरूमा भ्रमको कुरा छ, भ्रम सृजना गरिएको छ। रूपन्देहीको मोतीपुर औद्योगिक कोरिडोरका लागि अतिक्रमण गरेको 813 बिघा जमिन मध्ये 250 बिघा जमिनमा विगत 55 वर्षदेखि 3000 घर परिवार बस्दै आएका छन्। स्थानीयको विरोधका बीच सुरक्षा घेराभित्र आयोजना गरिएको कार्यक्रममा शिलान्यास त भएको छ, तर यसले औद्योगिक क्षेत्रको निर्माण सहजै हुन भने कठिन देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
बागमती नदी सफा गर्दै बागमतीका सफा पानी बगाउने अभियान चलिरहेको छ। 400 भन्दा बढी हप्तादेखि यो अभियान चले पनि बागमतीको अवस्था खासै सुधार हुन भने सकेको छैन। प्रत्येक शनिबार बागमती सफाईको अभियानमा ठूलो संख्यामा मानिसहरू जुटे पनि बागमतीको मुहार फेरिन भने सकेको छैन। प्रदूषित बागमती नदीमा सफा पानी बगाउने भन्दै 2070 सालदेखि अभियान मार्फत सरसफाईको काम भइरहेको छ। अहिलेसम्म बागमती सफाई अभियान 407औं हप्ता पुगिसकेको छ। हरेक शनिबार समिति, नागरिक समाज, अभियन्ता, सर्वसाधारणको समूह मिलेर बागमती नदीमा फालिएका प्लास्टिक लगायत फोहोरजन्य वस्तु हटाउने काम पनि भयो। तर पनि बागमतीको रूप उस्तै छ। अहिले पनि नदीमा लेदु सहितको पानी बगिरहेको छ। पानीको दुर्गन्धले खोला आसपासमा हिँड्ने सर्वसाधारण नाक थुन्दै हिँडिरहेको देखिन्छ। सबैको प्रयासमा नदी सफा गर्ने काम भए पनि स्थानीय चेतनशील नहुँदा नदीमै फोहोर फाल्ने गरेका कारण पनि बागमती सफाई अभियानले मूर्त रूप लिन नसकेको सरकारवाला बताउँछन्। यो नागरिक अभियान हो, यो बागमती सफाई महाअभियान भनेको, र नेपाल सरकारले पनि आफ्नो तहबाट चाहिँ जुन ढलहरू व्यवस्थापन गर्नुपर्ने कुराहरू हो, त्यो कुरामा चाहिँ हामीले कडाइका साथ हामीले पनि त्यसको फलोअप गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। किनभने ढल व्यवस्थापन गर्ने कुराहरू चाहिँ नेपाल सरकारको एउटा जिम्मेवारी भएको हुनाले अभियन्ताहरूले चाहिँ हामीले चाहिँ दबाब दिन सक्छौँ। किनभने अभियन्ताले ढल बनाउन अवश्य पनि होइन। हामीले चाहिँ एउटा नागरिक अभियान सञ्चालन गरेका छौँ र जुन कुराको प्रभावबाट नेपाल सरकार पनि ढल बिछाउनको लागि चाहिँ उहाँहरू पनि तदारकका साथ लागिरहनु भएको अवस्थाहरू छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको स्थापना भएदेखि हालसम्म बागमती सफाई अभियानमा विभिन्न शीर्षकमा 11 अर्ब 92 करोड 45 लाख 59,136 रुपैयाँ खर्च भएको छ। समितिले व्यवस्थित ढंगबाट ढल व्यवस्थापन गर्न नसकेर पनि नदी सफा हुन सकेका छैन। सफाई भन्दै करोडौं बजेट खर्च भए पनि एउटा ट्रिटमेन्ट प्लान्ट बाहेक अरू केही देखिएको छैन। विभिन्न ठाउँमा ट्रिटमेन्ट प्लान्ट राख्ने निर्णय भए पनि नराखिँदा बागमती सफाई अभियानले पूर्णता पाउन सकेको छैन। नदी सफा हुनको लागि ठोस फोहोर व्यवस्थापनले मात्र पुग्दैन, तरल फोहोर व्यवस्थापन अझै महत्त्वपूर्ण कुरा हुन्छ। तरल फोहोर व्यवस्थापनको लागि यहाँले देख्नुहुन्छ कार्यालय कम्पाउन्डबाट उतापट्टि गोइसेरीमा नै ढल प्रशोधन केन्द्र निर्माण सम्पन्न भएर प्रशोधित ढलबाट पानी बाहिर नदीमा नै बगिरहेको अवस्था छ। उठी कन्ट्र्याक्टर हो, पिआइडीबाट 3वटा प्रशोधन केन्द्र निर्माणको अवस्थामा छ। 20-25% लगभग प्रगति भएको छ। करिब 3 वर्षभित्रमा त्यो सम्पन्न भइसकेपछि चाहिँ तरल फोहोर व्यवस्थापन हुन्छ। बागमती नदीलाई सफाई गर्ने नाममा हालसम्म ठूलो रकम खर्च भइसकेको छ। तर पनि नदीले मुहार फेर्न नसक्दा राज्यको लगानी बालुवामा पानी खनाए सरह भइरहेको छ। नदीमा प्लास्टिक टिपेर मात्र नदी सफाई हुने होइन, हरेक ठाउँमा ट्रिटमेन्ट प्लान्ट राखी व्यवस्थित ढंगबाट ढल व्यवस्थापन गर्न सके मात्र यो अभियानले सफलता पाउन सक्दछ। त्यसैले सरकारवालाहरूले यसमा ध्यान दिन जरुरी छ। क्यामेरामा विवेक श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। विप्लव समूहका सचिवालय सदस्य धर्मेन्द्र बास्तोला रिहा भएका छन्। सरकार र विप्लव नेतृत्वको नेकपा बीच सहमति भएसँगै जिल्ला प्रहरी कार्यालय काभ्रेको हिरासतमा रहेका बास्तोला शुक्रबार बिहान रिहा भएका हुन्। फागुन 10 गते सर्वोच्च अदालतले रिहा गर्न आदेश दिए लगत्तै बास्तोलालाई अदालत परिसरबाटै पुनः पक्राउ गरिएको थियो। उनी संगठित अपराध अन्तर्गत पक्राउ परेका थिए। यसअघि बास्तोलालाई काठमाडौँ प्रहरी हिरासतमा 5 दिन, ललितपुर प्रहरी हिरासतमा 20 दिन र धरान प्रहरी हिरासतमा 10 दिन राखिएको थियो। रिहा भएका बास्तोलाले राजनीतिक रूपले समस्या समाधान गर्ने विषयमा कुरा मिलेकोले आफ्नो पार्टी शान्ति प्रक्रियामा आएको बताएका छन्।
पाल्पाको बगनासकाली गाउँपालिकाको 1300 घर परिवारभन्दा बढी लाभान्वित हुने गरी सञ्चालित खानेपानी आयोजनाको अनुगमन गरिएको छ। 1326 घर परिवारका करिब 6000 जनतालाई सफा स्वच्छ खानेपानी उपलब्ध गराउने योजनाको उद्देश्य रहेको काली गण्डकी बगनासकाली बृहत खानेपानी योजनाको अनुगमन गरिएको हो। लुम्बिनी प्रदेश सरकारको गौरवको योजनाको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले अनुगमन गर्नु भएको थियो। एमघाको दर्पुकबाट बगनासकाली गाउँपालिका ओडा नम्बर 1, 2, 3, 5, 6 र 9 नम्बर ओडाका जनता प्रत्यक्ष लाभान्वित हुने भएको यस परियोजनाको प्रगति सन्तोषजनक भएको र योजना सम्पन्न गर्न योजनालाई दिगोपना दिनको लागि प्रदेश सरकारले बजेटमा कन्जुसाई नगर्ने मन्त्री चौधरीले बताउनु भयो। यसरी चाहिँ यसको व्यवस्थापन गरिएको छ र मलाई लाग्छ यो चाहिँ एउटै स्किमबाट 6000 पहाडी भेगका तराईको त अब 6000-7000 त हुन्छ, तर पहाडमा एउटै स्किमबाट 6000 जनतालाई अब खानेपानी पुर्याउन 2076 असारदेखि सुरु भएको योजना 2079 असारमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। योजनामा विभिन्न क्षमताको ट्याङ्की निर्माणको काम भने पूरा भइसकेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले भूमि नक्साङ्कन गर्ने भएको छ। सुकुम्बासी दलित भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको लागि लगत सङ्कलन कार्य सम्पन्न भइसकेको र अब नक्साङ्कन गर्न 3 लाख मूल्यको ड्रोन क्यामेरा प्रयोग गरेर उपमहानगरपालिका भित्रका 19वटै वडामा सर्वेक्षण गरिने भएको छ। शुक्रबार एक कार्यक्रमका बीच तुलसीपुर उपमहानगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा नगर प्रमुख घनश्याम पाण्डेले ड्रोनबाट अब यस्तो सर्वेक्षण गरिने बताउनुभयो। उहाँले उपमहानगरपालिकाको समग्र भूमि व्यवस्थापन योजनाको अनुगमन कार्यलाई छिटो छरितो बनाउन ड्रोनको सेवाले थप मद्दत गर्ने बताउनु भयो। कानुनी निर्देशिका अनुसार उपमहानगरपालिकामा ड्रोनबाट नक्साङ्कन गर्ने योजना बनाइएको उपमहानगरले जनाएको छ। ड्रोन क्यामेराबाट काम गर्दा 1 जना मात्र भए हुने र एक दिनमा धेरै काम गर्न सकिने बताइएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपा भित्रको विवादले पार्टी विभाजनको सङ्घारमा पुगेको असर देशभरि परिरहेको छ। तर मोरङको सुन्दर हरैचाको उद्योग वाणिज्य सङ्घको चुनावमा भने नेकपा एकजुट भएर मैदानमा उत्रिएको छ। नेकपा यति बेला विभाजित अवस्थामा पुगेको छ, जसको असर प्रदेश, जिल्ला हुँदै स्थानीय स्तरमा समेत पुगिसकेको छ। राष्ट्रिय राजनीतिमा कट्टर शत्रु झैं देखिएका नेकपाका दुई पक्ष मोरङको सुन्दर हरैचाको हकमा भने एक देखिएका छन्। सुन्दर हरैचा उद्योग वाणिज्य संघको निर्वाचनमा भने दुवै समूह एक भएर चुनावी मैदानमा उत्रिएका छन्। नेताहरूले हामीबाट पनि सिक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले आज यो क्षेत्रमा हामी चाहे केपी ओली पक्षका हौँ, चाहे माधव प्रचण्ड पक्षका हौँ, यी दुईटै पक्षलाई मिलाएर चाहिँ के हो भने हामी संयुक्त प्यानलमा उम्मेदवारी भएको छ। दुवै समूहले यही फागुन 22 गते हुने निर्वाचनमा राजनीतिक रूपमा कुनै पनि दलमा नखुलेका टिका प्रसाद कटेललाई अध्यक्ष पदको साझा उम्मेद्वार बनाएका छन्। अन्य पदहरूमा भने नेकपाका दुवै समूहमा खुलेका तथा नखुलेका अनुहारहरू चुनावी मैदानमा छन्। उनीहरूले पार्टी देशव्यापी रूपमा एक भएर जानुपर्छ भन्ने सन्देश दिनका लागि समेत मिलेर चुनावी मैदानमा उत्रिएको बताएका छन्। सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घको निर्वाचनको सन्दर्भमा हाम्रा दुईटा पार्टीहरू, दुईतिर फर्केका पार्टीहरूलाई एकै ठाउँ ल्याएर एउटै पार्टी बनाएर एकताका साथ एक माना एकै मुष्ट हामीले उम्मेदवारी तय गरेका छौँ। केही दिन अघि स्थानीय व्यवसायी र अगुवाहरूको बैठकले टिका कटेलकै नेतृत्वमा नेकपा र कांग्रेस दुवै पक्षको सहमतिमा नयाँ नेतृत्व चयन गरेको भनिए पनि सहमति हुन सकेन। सहमति प्रयास असफल भएपछि लोकतान्त्रिक विधि अनुरूप चुनावी मैदानमा गएको उम्मेद्वारहरू बताउँछन्। मुलुकको राजनीतिक घटनाक्रमले विभाजित नेकपा पनि एकजुट भएर मेरो प्यानलमा समर्थन गर्न लागिरहनु भएको मैले देखिरहेको छु। त्यसबारेमा मैले नजित्ने कुनै सवालै छैन।
सुन्दर हरैचा हरेक कुरामा नमुना नगरपालिकाको रूपमा रहेकाले नेकपाको विभाजनको अवस्थामा समेत एक भएर चुनावी मैदानमा उत्रँदै सुन्दर हरैचाबाट एकताको सन्देश दिएको छ। माउन्टेन टेलिभिजनका लागि मोरङ सहकर्मी रेवती निरोलाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सुनसरीको दुहबी नगरपालिकामा 8मा रहेको बीपी आधारभूत विद्यालयमा विद्यालयका प्रधानाध्यापक आर्थिक अनियमितता गरेको आरोप लागेको छ। प्रधानाध्यापक निर्दल कुमारी चौधरीले विद्यालयको रकम अनियमितता गर्न खोजेको विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर कार्कीले विद्यालयको खातामा रहेको पैसा प्रधानाध्यापकले चलखेल गरेको बताउनु भएको छ। प्रधानाध्यापक चौधरीले व्यवस्थापन समितिलाई जानकारी नै नदिई राष्ट्रिय वाणिज्य बैंक इनरुवाको खाताबाट 9,95,000 असोज 25 गते झिकेको र आफ्नो गल्ती कमजोरी र अनियमितताको ढाकछोप गर्न सो रकम पुनः विद्यालयको खातामा फागुन 13 गते फिर्ता गरेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। अब एउटा कल गाड्नलाई 35 फुट गाडेको छ, जम्मा 22,900 त्यसको चाहिँ खर्च निकालेको छ। अब खाताबाट निकालिसकेपछि त खर्च त हो के होइन। अनि अब आज चाहिँ एउटा उहाँले अस्ति एउटा सबै यहाँ चाहिँ जनता उठेर आउनुभएको थियो, माइटिङ गर्नु भएको थियो। माइटिङ गरिसकेपछि तालाबन्दी कार्यक्रम थियो हेडमिस कक्षमा, तालाबन्दी भयो, स्कुलमा विद्यार्थीलाई थिएन। भवन निर्माणका लागि सो रकम निकालेको र नक्सामा त्रुटि भएपछि उक्त रकम पुनः बैंकमा दाखिला गरेको प्रधानाध्यापक चौधरीको भनाइ छ। त्यो भवनको नक्सा यो आयो र त्यो भवनको नक्सा आएपछि हामीले काम गर्न ढिलाइ भयो। काम गर्न ढिलाइ भयो किनभने हामीले फेरि त्यहाँबाट बोलाएर हामी यो पुरानो भवनको चाहिँ यो हाम्रो गलत भयो नक्सा, त्यो नयाँ भवनलाई हामी गर्न सक्दैनौँ, हामीलाई फेरि गरौँ भनेर यो पुरानो भवनको हामीले फेरि चाहिँ उ गरे कि यसको चाहिँ नक्सा हामीलाई होस् भनेर पाओस् भनेर। सामुदायिक विद्यालयले शिक्षा सुधार गर्न विभिन्न सङ्घ संस्थासँग समन्वय गरी विभिन्न प्रयास गरिरहँदा यस प्रकारको अनियमितता गर्दा बालबालिकाको भविष्य नै अन्धकार हुने अभिभावकको गुनासो छ। पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकमा सांसदहरू किनबेच गर्ने परम्परा सुरु हुन सक्ने खतरा बढेको अध्यक्ष कमल थापाले बताउनु भएको छ। रूपन्देहीको भैरवामा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष थापाले अस्थिरता र अराजकताको अभ्यास हुन थालेकोले प्रजातान्त्रिक पद्धतिको लागि ताजा जनादेशमा जानु उपयुक्त हुने बताउनु भएको छ। यस्ता गतिविधिबाट अघि बढ्नुको सट्टा ताजा जनादेश र नयाँ चुनावमै जानु उपयुक्त बाटो भएको उहाँको धारणा छ। कुनै एउटा पक्षसँग साँठगाँठ गरेर सरकार बनाउनु भन्दा ताजा जनादेशमा जाने निर्णय गर्यो भने त्यो ताजा जनादेशबाट पनि नेपाली कांग्रेसलाई नै फाइदा पुग्न सक्ने सम्भावना रहन्छ। नेपाल कम्युनिस्ट पार्टीले जनतालाई धोका दिएको हुँदा जनताको बेचमा आफू सबैभन्दा उपयुक्त विकल्प नै नयाँ चुनाव भएको थापाले बताउनु भएको छ। दाङ लगायत जिल्लाका जंगलमा फिरन्ते जीवन बिताइरहेका छन्। फिरन्ते जीवन बिताइरहेका लोपोन्मुख राउटीहरू नेपालमा सुरक्षित नभएको बताइएको छ। नेपालका जंगलमा फिरन्ते जीवन बिताउने मध्ये राउटी जाति पनि एक हो, तर अन्य जातिहरू समाजमा रूपान्तरण भइसकेको अवस्थामा राउटे अहिले पनि जंगलमा फिरन्ते जीवन बिताइरहेका छन्। लोपोन्मुख राउटीहरू नेपालमा सुरक्षित नभएको राउटे सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालले जनाएको छ। राउटेको जनसङ्ख्या अलिक बढी छ, बसोबास गरेका राउटेहरू पनि छन्, जङ्गलमा बस्ने राउटेहरू पनि छन्। तर कुसुन्डा 1 नम्बरको सूचीमा त छ, तर कुसुन्डा अब सुरक्षित भइसक्यो किनभने ऊ समाजमा रूपान्तरण भइसक्यो। राउटे सुरक्षित किन छैनन् त भन्नुहुन्छ भनेपछि राउटे अहिले पनि जङ्गलमा फिरन्ते जीवन बिताइरहेका छन्। 2068 सालको तथ्याङ्क अनुसार नेपालमा राउटेहरूको संख्या 387 रहेको छ, तर जंगलमा फिरन्ते जीवन बिताइरहेको संख्या भने 148 भन्दा बढी नभएको प्रतिष्ठानले जनाएको छ। राउटेहरूलाई दैलेख जिल्लाको गुराँस गाउँपालिकाले भत्ता समेत दिँदै आएको छ, तर उनीहरूले भने 4 महिनासम्म भत्ता नदिएको गुनासो गरेका छन्।
गाउँपालिकाले दिने प्रति व्यक्ति मासिक 3,000 रुपैयाँ नपाउँदा खानलाई समस्या भएपछि राउटेका 3 जना व्यक्ति दाङमा सहयोगका लागि पुगेका थिए, तर उनीहरूले दाङमा पनि सहयोग नपाएको गुनासो गरेका छन्। मागको लागि आउनु भएको दाङ जिल्लामा मेराहरू भेटाउन भनेको थियो र अब मेरो चाहिँ अघि आएर लगेको थियो, अब लगिहाल्यो, अब केही पनि भएन। काम खर्च गर्ने त्यस्तै अगाडि नै आएर अगाडि नै साइकलले लगेको थियो। त्यहाँ साथ बितायो। आज यो कसुरी जाउँ भन्छ तुलसीपुर भाडा पनि छैन। 2068 सालदेखि संस्था स्थापना गरेर उनीहरूलाई समाजमा रूपान्तरित गर्ने काम भइरहेको छ, तर राज्यले उचित सहयोग नगरेका कारण उनीहरूलाई रूपान्तरणमा समस्या छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डागीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। लुम्बिनी बौद्ध विश्वविद्यालयले रूपन्देहीको देवदहमा डिन कार्यालय सञ्चालन गरेको छ। नयाँ शैक्षिक सत्रदेखि 3वटा देवदहबाट सञ्चालन गर्ने योजनासहित बुद्धको मावले देवदहमा डिन कार्यालय सञ्चालन गरिएको हो। सरकारले विश्वविद्यालयका लागि देवदहमा करिब 90 बिघा जमिन उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार स्कुल अफ डेभलपमेन्ट स्टडी एन्ड एप्लाइड साइन्सको डिन कार्यालय देवदहमा शुभारम्भ गरिएको छ। विश्वविद्यालयको पूर्वाधार र सडक पूर्वाधार एकैसाथ निर्माण गर्दै यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने जनाइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। यो साताभरिका आर्थिक गतिविधि र राजनीतिक घटनाक्रमको प्रत्यक्ष असर नेप्से सूचकमा देखिएको छ। अर्थतन्त्रले लय पक्रेको अवस्था देखिए पनि शेयर बजारमा भने यसले तात्विक अन्तर भने ल्याउन सकेन। बैंकहरूबाट भएको कर्जा प्रवाहमा वृद्धि, भन्सार विभागले आयातमा भएको सुधारका सम्बन्धमा सार्वजनिक गरेको तथ्याङ्कले पनि अर्थतन्त्रले बिस्तारै लय पक्रँदै गएको संकेत दिएको थियो। मुलुकमा विकसित राजनैतिक घटनाक्रमले सरकारकै भविष्यका सम्बन्धमा पनि चर्चा परिचर्चा चल्न थालेकै कारण पनि यो साताको नेप्से कारोबार उत्साहप्रद देखिएन। परिणाम साताको कारोबारको पहिलो दिन आइतबार नै नेप्सेले आफ्नो सूचकमा 80 अङ्कको गिरावट झेल्नु परेको थियो। आइतबार घटेको नेप्से सूचकमा सोमबार केही सुधारात्मक संकेत देखिए पनि बुधबारसम्म झण्डै 100 अङ्क गुमाएको थियो। तर कारोबारको अन्तिम दिन बिहीबार भने बजारले 90 अङ्कको उच्चतम वृद्धि हासिल गरेपछि नेप्से सूचक 2506.68 बिन्दुमा बन्द भएको थियो। बिहीबार कारोबार रकम 6.06 अर्ब र बजार पुँजीकरण 34 खर्ब 50 अर्ब कायम भएको छ, जसलाई विश्लेषकहरूले सामान्य अवस्थाका रूपमा विश्लेषण गरेका छन्। गत साताको तुलनामा यो साता नेप्सेमा हुने दैनिक कारोबार रकममा भने उल्लेख्य कमी आयो। सोमबार सातामा सबभन्दा थोरै 5 अर्ब 69 करोड रुपियाँको मात्र शेयर कारोबार भयो। आइतबार सबभन्दा धेरै 8 अर्ब 35 करोड रुपियाँको शेयर कारोबार भएको थियो। समग्रमा यो साता नेप्सेले 6.49 अर्ब रुपियाँ बराबरको कारोबार गरेको थियो। माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूहबीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर। विप्लव मूलधारमा आउनु सेफल्यान्ड निग्रहेको प्रधानमन्त्री ओलीको भनाई। कोरोना महामारीको असर नेपाली अर्थतन्त्रमा 40 वर्षपछि नेपालको अर्थवृद्धि दर ऋणात्मक। अर्थ मन्त्रालयले गर्दै आएको दाबी र सार्वजनिक गरेका सबै तथ्य गलत साबित। नयाँ राजनीतिक परिस्थितिबारे धारणा तय गर्न बसेको कांग्रेस संसदीय दलको बैठक कुनै निष्कर्षमा पुगेन। नेकपाका सांसदहरूको भूमिकाको विश्लेषण गरेर मात्रै कांग्रेसले निर्णय गर्ने। नेकपा दाहाल नेपाल पक्षको संसदीय दलको नेतामा पुष्पकमल दाहाल चयन। 111 जनाको हस्ताक्षर भएको भन्दै आफ्नो पक्षमा संसदीय दलमा अत्याधिक बहुमत रहेको दाबी। लोपोन्मुख राउटे जाति दाङ लगायत जिल्लाका जंगलमा फिरन्ते जीवन बिताउँदै समाजमा रूपान्तरण हुन नसके राउटे नेपालमा सुरक्षित हुन नसक्ने अवस्था रहेको भनाई। चीनद्वारा सन् 2021 को लागि रक्षा बजेटमा वृद्धि।
209 अर्ब अमेरिकी डलरको रक्षा बजेट भारतको भन्दा 3 गुणा बढी, अमेरिकाको भन्दा 1/4 कम। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा 7 दोबाटो युथ क्लबको जित। 7 दोबाटोसँग बाँसबारी क्लब 4 गोल अन्तरले पराजित। 25 अङ्क जोडेर 7 दोबाटो उपाधि नजिक। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।